परमात्मने नमः। ओम श्री अस्मद्गुरुभ्यो नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिन् चिनुतं शरण्यां भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। दर्शकवृन्दहरू, हामी सधैँको जस्तै आध्यात्मिक विषयको चर्चा गर्दै फेरि हजुरहरू समक्ष आइपुगेका छौं। वास्तवमा यस जीवनको परम शान्ति कहाँ छ र जीवनको परम लक्ष्य के हो भन्ने विषयमा नै हामीले विभिन्न समयमा चर्चा गर्ने गरेका छौं र यस जीवनको परम विश्राम वास्तविक लक्ष्य के हो र वास्तविक शान्ति कहाँ छ भन्ने विषयमा विभिन्न शास्त्रहरूमा चर्चा गरिन्छ र यसै प्रसङ्गलाई श्रीमद्भागवत तृतीय स्कन्धमा श्री मैत्रेयजी महाराजले विदुरजीलाई सुनाउने क्रममा भन्नुहुन्छ कि वास्तवमा सुख भन्ने कुरा यस संसारमा छैन र यो संसारलाई दुःखको आलय भनिएको छ। श्रीमद् भगवत गीतामा पनि अर्जुनलाई भगवान कृष्ण भन्नुहुन्छ कि दुःखालयम अशाश्वतम, यो संसार दुःखको आलय हो, दुःखको घर हो, अशाश्वत हो, नित्य छैन। त्यसकारणले यो संसारमा जबसम्म हामी केही प्राप्ति गर्ने इच्छा गर्दछौं तबसम्म वास्तविक सुख हामीले पाउन सक्दैनौं। तब महर्षिहरू भन्नुहुन्छ यस संसारको धर्म नै दुःखलाई सहन गर्नु हो। त्यसकारणले भगवान शिवजीले पनि माता पार्वतीको वेदनालाई सहन गरेको कुरा देखाउनु भएको छ र भगवान श्रीरामले पनि सीताजीको वियोगलाई सहन गरेको कुरा हामी सबैलाई थाहा छ र भगवान कृष्ण त जन्मदा बित्तिकै आफ्नो माताजीलाई त्यागेर जेलबाट पनि एकै रातमा त्यस ठाउँलाई छोडेर गोकुलमा गएर बस्नु परेको थियो। त यो संसारमा जति आउँछन् सबैले अवश्य नै दुःख भोग्नु पर्दछ। त्यसकारणले जब संसारदेखि नै हामी जन्म मृत्युदेखि नै रहित हुने उपायलाई रोज्दछौं, खोज्दछौं अनि मात्रै वास्तविक सुख हामीले पाउन सक्दछौं। त्यसकारणले त्यो वास्तविक सुख हो परमात्माको परम धाम अथवा परमात्माको प्राप्ति नै वास्तविक सुख हो र वास्तविक आनन्द हो। त त्यसलाई भनिन्छ आनन्द। त्यसकारणले परमात्माको नाम नै आनन्दो नन्दनो नन्दः सत्यधर्म त्रिविक्रमः, यसरी शास्त्रमा भनिन्छ कि परमात्माको नाम नै आनन्द छ र वेदले भन्छ आनन्दो ब्रह्मेति बेजानात्, परमात्मालाई आनन्द भनेर जानिन्छ, बताइन्छ। त्यसकारणले त्यो वास्तविक आनन्द परमात्मा प्राप्तिमा मात्रै छ। जगतको प्राप्तिमा अथवा संसारको वस्तुको प्राप्तिमा वास्तविक आनन्द छैन, त्यो केवल क्षणिक सुख मात्रै हो। त्यसकारणले हामीले एउटा उदाहरण लिन सक्छौं, इक्जाम्पल लिन सक्छौं। हामी कुनै एकजना व्यापारीलाई हेरिरहेका थियौं। त व्यापारीले आफ्नो व्यापार गरिरहेको थियो र गर्मीको समयमा एकजना साउजीले आफ्नो छोरालाई भन्नुभयो, बाबु गएर राम्रो आँप किनेर लिएर आऊ, यो समय आँप खाने सिजन हो, हामी आँप खाउँ भनिकन आफ्नो छोरालाई हराउनु भयो। र साउजीको भनाइ अनुसार छोरा गएर पसलमा गएर आँप किनेर लिएर आए र फेरि घर ल्याएपछि बुवाले भन्नुभयो त्यो आँपलाई एकछिन पानीमा भिजाएर राख, गर्मीको समय छ, एकछिन चिसो हुन्छ अनि त्यसलाई धोएर खाउँला। त्यही अनुसार छोराले लगेर बाल्टीमा राखिदिए र आधा घण्टा पछि फेरि बुवाले भन्नुभयो जाऊ अघिको आँप लिएर आऊ र छोराले गएर हेर्दाखेरि आँप त सबै बाल्टीमा पानीसँग घोलिसकेको थियो, सबै फुटिसकेको थियो र बुवाले भन्नुभयो ए तिमीले कस्तो आँप लिएर आयौ, यति छिटो आधा घण्टामा नै सबै फुट्दछ, तिमीलाई त्यो पसलेले ठगे जस्तो छ, हिँड म त्यसलाई गाली गर्दछु भनेर बुवाले आफ्नो छोरालाई साथमा लिएर जानुभयो। जुन पसलबाट आँप किनेका थिए र त्यो पसलेलाई टाढैबाट गाली गर्दै जानुभयो,
कस्तो ठग रहेछौ तिमीले, मेरो छोरालाई कस्तो आँप दिएर पठायौ, तिमीलाई म पुलिस ल्याएर कारबाही गर्दछु भन्दै गएपछि उनले भने, हे साहुजी मलाई किन गाली गर्नुहुन्छ, आउनुहोस् पहिला मेरो पसलमा हेर्नुहोस् राम्रोसँग, अरे अगाडि नै मेरो साइनबोर्ड छ, राम्रोसँग पढ्नुहोस् भन्दै उनले देखाउन थाले। र साहुजीले गएर हेर्दछन् त ओहो, पसलको बाहिर नै लेखिएको थियो कि यो त नक्कली आँपको पसल हो। त भनाइको मतलब उनको छोराले गएर नक्कली आँप पाउने पसलमा सक्कली आँप किन्न चाहे, अथवा त्यो नक्कली आँपको पसलमा गएर उनले आँप किनेर लिएर आएका थिए, त त्यो आँप थियो वास्तवमा माटोको आँप। त्यसकारणले माटोको नक्कली आँपलाई पानीमा राखेपछि, बाल्टीमा भिजाएपछि त त्यो स्वतः नै बिग्रिने भयो। त्यसकारणले वास्तवमा उसले सक्कली आँपको स्वाद लिन पाएन, उसले उपभोग गर्न पाएन। त्यस्तै हामीले पनि यो संसारमा नक्कली व्यवहार अथवा नक्कली संसारसँग नै सक्कली सुख खोजिरहेका छौँ। जहाँ अवास्तविक वस्तुहरू छन्, त्यो अवास्तविक वस्तुसँग सम्बन्ध जोडेर हामीले वास्तविक सुख खोजिरहेका छौँ। त्यसकारणले हामीले वास्तविक सुख पाइरहेका हुँदैनौँ। तब जब हामी वास्तविक सत्य वस्तुसँग सम्बन्ध गाँच्दछौँ, जोड्दछौँ, त्यसपछि मात्रै हामीले वास्तविक सुख पाउन सक्छौँ। त त्यो वास्तविक अथवा कहिल्यै नाश नहुने वस्तुलाई नै हामीले परमात्मा भनेर शास्त्रद्वारा बताउँदै आइएको छ। विभिन्न ग्रन्थहरूले कसैले गड, कसैले ईश्वर, कसैले अल्लाह, कसैले परमेश्वर इत्यादि नामद्वारा त्यसलाई मानिन्छ, जसलाई विज्ञानले कुनै आधार शक्ति भनेर मान्दछ। त्यो वास्तविक शक्ति जो छ, पावर जो छ, त्यही वास्तविक शक्तिलाई हामीले सही रूपले खोज्यौँ, रोज्यौँ र उसलाई मान्यौँ भने नै, हामीले उसँग सम्बन्ध जोड्यौँ भने नै वास्तविक सुखलाई प्राप्त गर्न सक्दछौँ। नत्र भने जबसम्म हामीले उसको सम्बन्ध थाहा पाउँदैनौँ, त्यो परमात्मासँग हामी सम्बन्ध जोड्न सक्दैनौँ, तबसम्म हामी त्यसै गरी नक्कली वस्तुको नै चपेटामा पर्दछौँ र अन्तिममा गएर हामीलाई धोका हुने गर्दछ। त हाम्रो संसारमा प्रायसो व्यक्तिहरू किन धोकामा परिरहन्छन् त भन्दा नक्कली वस्तुसँग सम्बन्ध जोडेर अनि त्यहाँ सक्कली सुख, सक्कली आनन्द खोजिरहेका हुन्छन्। त हाम्रो खोजाइमा गलत भइरहेको छ। त्यसकारणले हाम्रो जीवनको लक्ष्य नै हामीले वास्तविक लक्ष्य पत्ता लगाउन सकेका हुँदैनौँ। त्यसकारणले हाम्रो जीवनको यात्रा सफल भइरहेको हुँदैन। त जीवनको यात्रालाई सफल बनाउनको लागि नै सबैभन्दा पहिले हाम्रो लक्ष्यलाई चिन्न आवश्यक छ। हामीले कोसँग लक्ष्य अथवा सम्बन्ध कसरी जोड्नु पर्दछ भन्ने कुरा हामीलाई पहिले यो कुरा बुझ्न आवश्यक छ। र यो कुरा हाम्रो सत्शास्त्रहरूद्वारा, सत्सङ्गद्वारा, सन्त महापुरुषहरूद्वारा नै हामीले प्राप्त गर्न सक्दछौँ। र सन्त महापुरुषहरूको सङ्गतद्वारा जुन वस्तु, जुन ज्ञान उपलब्ध हुन्छ, त्यसद्वारा नै आफ्नो जीवनको वास्तविक लक्ष्य हामीले पत्ता लगाउन सक्दछौँ। त्यसकारणले सन्तहरूको सङ्गम नै सबैभन्दा ठुलो जीवनको लाभ हो। र सन्तहरूको सङ्गम मात्रै नभएर सन्तबाट प्राप्त भएको उपदेशलाई जीवनमा पालन गरेर, त्यसलाई मनन गरेर, चिन्तन गरेर, त्यस मार्ग अनुसार हामी चल्न सक्यौँ भने त्यही नै हाम्रो जीवनमा ठुलो लाभ हुन सक्नेछ र हामीले परम शान्ति, परम आनन्द स्वरूप परमात्मासँग सम्बन्ध जोडेर नै आफ्नो जीवनलाई जन्म मृत्युदेखि रहित बनाउन सक्दछौँ र वास्तविक जीवनको लक्ष्यलाई प्राप्त गरेर वास्तविक शान्तिलाई प्राप्त गर्न सक्दछौँ। त्यसको लागि समयदेखि नै हामीले सत्सङ्गद्वारा, सत्शास्त्रहरूको श्रवणद्वारा परमात्मासँग सम्बन्ध जोड्नु नै हाम्रो जीवनको परम शान्तिको लक्ष्य हो भन्दै आफ्ना 2-4 शब्दलाई यही नै विश्राम दिन्छौँ। हरि ओम तत्सत्। ओम श्री परमात्मने नमः। नमामि जानकीं भूमिं वाराहं कौशिकीं नदीं
मध्ये पशुपतिनाथ गौरीं बागमतीं तथा नारायणीं मुक्तिनाथं रुरुक्षेत्रं सुनिर्मलं गण्डकी सालग्राम भूमिं नौमि नेपाल मातरम। आदरणीय दर्शकवृन्दहरू, नेपाल माताको स्मरण गर्दै, आफ्नो जन्मभूमिको स्मरण गर्दै फेरि पनि हामी यस अध्यात्म जगतलाई दर्शाउने क्रममा आइपुगेका छौँ। त हाम्रो वास्तविक जीवनलाई सफल बनाउनको लागि हामी अनेक ठाउँमा अनेक यात्रा गर्दै, हामी निकै टाढा टाढाको यात्रा गर्दै गर्दै सुख शान्ति अथवा ईश्वर प्राप्ति अथवा धर्म प्राप्तिको लागि हामी धेरै दौडिरहेका छौँ। त वास्तवमा धर्म गर्नको लागि, पुण्य कमाउनको लागि हामी धेरै टाढा पुगिरहनु पर्दैन। हाम्रै नेपाल भूमिमा पनि 4 यस्ता पवित्र तीर्थहरू छन् र नेपालमा भएको 4 धामको यात्रा नगरिकन हामी केवल टाढा टाढाको 4 धामलाई मात्रै भ्रमण गर्ने गरिरहेका छौँ। त नेपालमै पूर्वमा हाम्रो कौशिकी नदी सँगसँगै बराह क्षेत्र यो एक धाम हो। त्यस्तै पशुपतिनाथ मध्य भागमा बागमती नदीको साथमा गौरी माताको साथमा पशुपतिनाथ पशुपति क्षेत्र यो दोस्रो एक धाम हो। त्यस्तै प्रकारले उत्तरमा हिमालय खण्डमा सालग्राम भगवानको अवतारमा मुक्ति क्षेत्र मुक्तिनाथ भगवान एक धाम हो र मुक्ति क्षेत्रमा नै रुरुक क्षेत्र अर्को एक धाम हो। यसरी 4 धाम प्रमुख धाम हाम्रै नेपालमा छन् र यी 4 धामको यात्रा गर्नाले नै हामीले सकल तीर्थहरूको फल प्राप्त गर्न सक्नेछौँ। र वास्तवमा विश्वको एकमात्र नदी सालग्रामलाई जन्माउने नदी कृष्णा गण्डकी नदी यो हाम्रै नेपालमा पर्ने भएको हुनाले विश्व पूजनीय देश आज हाम्रो नेपाललाई हामीले बिर्सिरहेका छौँ र सालग्राम नराखेको कुनै पनि मठ मन्दिरलाई पूर्ण सिद्ध मानिँदैन। त सालग्रामको स्पर्श नभएसम्म भगवान शिवजीको प्रसाद पनि हामीले ग्रहण गर्न सक्दैनौँ। यो कुरा शिव पुराणमा लेखिएको छ। अग्राह्यं शिव निर्माल्यं पत्रं पुष्पं फलं दलं सालग्राम शिला स्पर्शात् सर्वं याति पवित्रताम्। सालग्राम शिलाको स्पर्श भएपछि मात्रै शिवजीलाई चढाएको प्रसाद पनि हामीले ग्रहण गर्न सक्छौँ, नत्र भने ग्रहण गर्न योग्य हुँदैन। त त्यस्तो सालग्राम स्वयं प्रकट हुने नदी केवल हाम्रो नेपालको काली गण्डकी कृष्णा गण्डकी जुन मुक्ति क्षेत्रमा पर्दछ। र हामी भारतको जुनसुकै तीर्थमा गए तापनि हामीले पाउने वास्तविक जल भनेको त्यही सालग्रामलाई धोएको चरणको जल नै हामीले पाइरहेका हुन्छौँ। र पहिले आफ्नो देशमा भएको सालग्रामको जल हामीले कहिले पान गर्न सिकेनौँ, वास्ता गरेनौँ र धेरै धन सम्पत्ति खर्च गरिकन पनि हामी टाढा टाढा गएर त्यही नै वस्तुलाई प्राप्त गरेर आएका हुन्छौँ। त्यसकारणले आफ्नो नजिकै भएको यो नदीको दर्शन जबसम्म गर्दैनौँ तबसम्म हामीले वास्तविक धर्म कमाउनको लागि कुनै प्रयास गरेनौँ। र सूर्य चन्द्र जहिलेसम्म रहन्छ तहिलेसम्म यसको महत्त्व घट्दैन भन्ने कुरा पनि शास्त्रहरूमा पाइन्छ। र कलियुगको 10,000 वर्षमा अरू नदीमा भएका देवताहरू यस ठाउँलाई छोड्दै मास्तिर जानुहुन्छ। तर काली गण्डकीमा कहिले पनि देवताको शक्ति कम हुँदैन र त्यस कृष्णा गण्डकी अथवा काली गण्डकी सँगसँगै सालग्रामको अवतारमा साक्षात भगवान बस्ने हुनाले यो विश्वको सबैभन्दा श्रेष्ठ नदी भनेर यसलाई मानिएको छ। त त्यसकारणले हामी धर्म गर्नको लागि भनेर टाढा टाढा मात्रै धाउनु पर्दैन। जो सबैभन्दा श्रेष्ठ महत्त्वपूर्ण नदी तीर्थ त्यो हाम्रै देशमा रहेको छ। र यो सबै धर्मको प्रयासद्वारा हामीले जीवनमा शान्ति प्राप्त गर्नको लागि, मुक्ति प्राप्त गर्नको लागि नै हामी सबै दौडिरहेको हुनुपर्दछ। र वास्तवमा तीर्थयात्रा गर्नु, दान गर्नु, पुण्य गर्नु, यज्ञ गर्नु
यो सबैको अर्थ त्यतिमा मात्रै सीमित राख्नु हुँदैन। तीर्थ जानुको अर्थ हो त्यहाँ भगवानसँग सम्बन्ध बनोस्। तीर्थ त गयौँ, तर हाम्रो तीर्थ जाने चलन कस्तो छ त भन्दा आजभोलि कोक लैजाने, फेन्टा लैजाने, तीर्थमा पनि गएर घुमेर टुरिस्टहरू घुमे जस्तरी भ्रमणको हिसाबले मात्रै जान्छौँ। तीर्थको आफ्नै महत्त्व छ, तीर्थमा दैवी शक्ति छ। त्यसकारणले हामी तीर्थ जाँदाखेरि भावपूर्वक यदि गयौँ भने बल्ल तीर्थको हामीलाई पूर्ण लाभ मिल्छ, त्यसबाट फाइदा हुन्छ। त्यहाँ दैवी शक्ति हामीलाई प्राप्त हुन्छ र आफ्नो इष्ट मित्र घर परिवार सबैलाई शान्ति प्राप्त हुन्छ। र तीर्थ कतिपय व्यक्तिहरू जान्छन् र वास्तवमा त्यहाँ भएको भगवानको मूर्तिको दर्शनै राम्रोसँग गरिरहेका हुँदैनन्। त्यसकारणले यदि हामी मुक्तिनाथ जान्छौँ अथवा ऋणी जान्छौँ भने अथवा पशुपतिनाथ जान्छौँ भने यस्तो भावले दर्शन गरौँ कि त्यहाँ भगवानको चरणमा कस्तो चिन्हहरू थियो, भगवानको चरणभन्दा माथि भगवानले कस्तो वस्त्रहरू धारण गर्नुभएको थियो, अनि भगवानका हातमा कस्ता कस्ता हतियारहरू थिए, आयुधहरू थिए, र भगवानका मालाहरू कस्तो थियो, नेत्र कस्तो थियो, यी सबै कुराको अवलोकन गरेर यसरी दिव्य भावले यदि हामी दर्शन गर्दछौँ र यस्तो सद्भावले तीर्थमा जान्छौँ भने बल्ल तीर्थमा गएर हाम्रो मन पवित्र बन्छ। र हाम्रो त्यो मन पवित्र भएपछि अनि तीर्थमा देखिएको भगवानलाई आफ्नै हृदयमा देख्न थाल्छौँ र आफ्नै हृदयमा देख्दा देख्दा हृदयमा भएको भगवान नै हामीलाई प्रकट हुन थाल्नुहुन्छ र हामीलाई दर्शन दिनुहुन्छ। त यसरी वास्तवमा तीर्थ, व्रत, दान, पुण्यको अर्थ हो आफूभित्रै भएको परमात्मालाई चिन्नको लागि यो विभिन्न बाहिरी उपाय हामीलाई शास्त्रहरूले सिकाएको मात्रै हुन्। त वास्तवमा यो सबैलाई गर्नु त्यतै मात्रै सीमित हुनको लागि होइन, आफूभित्र भएको परमात्माको पनि दर्शन प्राप्त गर्नको लागि हामीले यो विभिन्न उपायहरू गर्नुपर्दछ। त्यसकारणले भगवान स्वयं आफूभित्र हुँदाहुँदै आफूभित्र भएको भगवानलाई नै बिर्सेर बाहिर मात्रै खोज्न थाल्यौँ भने पनि हामीले जीवनमा सदाको लागि आनन्द पाउन सक्दैनौँ। तीर्थ त हामी जान्छौँ, तीर्थबाट फर्किन्छौँ, तीर्थको भगवान तीर्थैमा हुनुहुन्छ। यदि मनलाई पवित्र बनाउन सकेनौँ भने आफूभित्र भएको भगवान फेरि कहिले देख्न सक्दैनौँ। त्यसकारणले शास्त्रमा पनि भनिन्छ, श्रीमद् भागवतमा यसैलाई भन्नुहुन्छ कि दानं स्वधर्मो नियमो यमञ्च श्रुतं च कर्माणि च सद्व्रतानि सर्वे मनोनिग्रहलक्षणान्ता परो हि योगो मनस समाधि। दान, स्वधर्म, नियम, यम यी जति छन्, सुन्नु, सुनाउनु, यी सबै उपायहरू के को लागि त भन्दाखेरि सर्वे मनोनिग्रह लक्षणान्ता परो हि योगो मनस समाधि। सबै नै मनलाई निग्रह गर्ने उपायहरू हुन्। त वास्तविक योग अथवा वास्तविक धर्म, वास्तविक ध्यान त्यही हो, परो हि योगो मनस समाधि। मनलाई ठिक बनाउनको लागि, मनलाई विचलित हुन नदिनको लागि, मनमा विकारलाई पैदा हुन नदिनको लागि, मनको विकार हटाउनको लागि नै हामीले दान गर्नु, तीर्थ जानु, व्रत गर्नु, नियम आदिको पालन गर्नु। यदि मनलाई ठिक बनाउन सकिएन भने त्यो दान गरेको पनि कुनै अर्थ हुँदैन। मनमा शान्ति आउन सकेन भने तीर्थ गएको, भगवानको दर्शन गरेको पनि कुनै अर्थ हुँदैन। त्यसकारणले सबभन्दा ठुलो कुरा हो आफ्नो मनमा आनन्द, मनमा प्रफुल्लित भएर गरेको तीर्थ, व्रत, दान, पुण्य यी सबैको मात्रै फल मिल्दछ। र त्यो सबै गरिसकेपछि पनि मनलाई हामीले शुद्ध बनाउन सक्नुपर्छ, मनमा शान्ति पैदा गर्न सक्नुपर्छ र मनलाई निग्रह गरेर ती सबै कार्य गर्दासम्म मन भगवानमै लागिरहेको हुनुपर्छ। र यसरी बिस्तारै बिस्तारै मनलाई भगवानमा लगाउने अभ्यास गर्नको लागि दान गर्नु, पुण्य गर्नु, मूर्ति पूजा गर्नु, फोटो पूजा गर्नु, ध्यान गर्नु, यी सबै उपाय हो मनलाई भगवानमा लगाउने अभ्यास गर्नको लागि। त यदि मन नै भगवानमा लाग्दैन, सत्य वस्तुमा लाग्दैन, परमेश्वरमा लाग्दैन भने त्यो अरू सबै कर्म गरेर पनि कुनै अर्थ छैन। त्यसकारणले मनलाई परमात्मामा लगाउनु नै, मनलाई शुद्ध बनाउनु नै वास्तविक हाम्रो सबै धर्म कर्मको लक्ष्य हो। यो लक्ष्यलाई बुझेर हामी धर्म कर्म तीर्थ व्रत गर्ने गरौँ, अनि मात्रै हाम्रो जीवनको यात्रा सफल हुनेछ र जीवनमा परम शान्ति प्राप्त गर्न सक्नेछौँ भन्दै आफ्ना दुई वाणीलाई
यही नै विश्राम दिन्छौँ। धन्यवाद। हरि ओम। हरि श्री परमात्मने नमः। नमामि जानकीं भूमिं वाराहं कौशिकीं नदीं मध्ये पशुपतिनाथ गौरीं बागमतीं तथा उत्तरे मुक्तिक्षेत्रे हि रुरुक्षेत्रं सुनिर्मलं गण्डकी सालग्राम भूमिं नौमि नेपालमातरम्। परमात्माको दिव्य अनुकम्पाद्वारा फेरि पनि हामी आफ्नो जीवनलाई धन्य बनाउने विषयमा चर्चा गर्दै हजुरहरू समक्ष आइपुगेका छौँ। वास्तवमा यस जीवनलाई सार्थक बनाउनको लागि जति पनि अध्यात्मवादीहरू अथवा ईश्वरमा विश्वास गर्ने वादीहरू हामी सबैले सुन्दै बुझ्दै आएका छौँ कि ईश्वरको अनुकम्पा भएपछि मात्रै, परमात्मा प्राप्ति भइसकेपछि मात्रै, आफ्नो स्वरूपलाई बुझिसकेपछि मात्रै हामीले जीवनमा शान्ति प्राप्त गर्न सक्छौँ। र वास्तवमा आफ्नो आत्माको निश्चय भइसकेपछि म शरीरभन्दा भिन्न आत्मा रहेछु भन्ने कुरा हामीलाई निश्चित भइसकेर यस आत्माको वास्तविक स्वरूपमा स्थित भइकन परमात्माको रसमा भिज्न थालेपछि नै जीवनको वास्तविक आनन्दको अनुभूति हुन थाल्दछ। र कतिपय भन्दछन् हामी त विश्वास गर्नेहरू त विश्वास गर्दछौँ, कतिपय हाम्रा दर्शक हजुरहरू सबै परमात्मामा विश्वास गर्नुहुन्छ, तर कतिपय विश्वास नगर्नेवालाहरू पनि छन्। हजुरहरूकै घर परिवारमा कोही छोरा, कोही छोरी, कोही ज्वाइँ कतिपय विश्वास गर्दैनन् ईश्वर भनेको के हो, भगवान भनेको को हो, कहाँ छ, कसरी देख्न सकिन्छ, यस्तो तर्क गर्दछन्। तब हामी के भन्ने? हामी सत्सङ्गमा जाउँ अथवा मठ मन्दिरमा जाउँ भन्दा पनि हजुरहरूलाई हामीहरूलाई कहीँ रोक्न सक्छन्। ए ईश्वर भन्ने कहीँ छैन, कसरी मान्दछौ, कहाँ जानुपर्छ, पर्दैन भनेर रोक्दछन्। त त्यसकारणले हामी विश्वास गरेर मात्रै हुँदैन, यसलाई अलि राम्रोसँग बुझ्नु पनि पर्दछ कि ईश्वर भन्ने कुरा यसरी देख्न सकिन्छ, ईश्वर भन्ने कुरा यो हो भन्ने कुरा हामीले अरूलाई पनि बुझाउन सक्नु पर्दछ। त्यसको लागि हामी अझै बुझ्ने कोसिस गरिरहनु पर्दछ। त त्यसकारणले ईश्वर कहाँ छ? एउटा राजाले आफ्नो पुरोहितलाई प्रश्न गर्नुभयो। राजाले भन्नुभयो, पण्डितजी तपाईँ सधैँ ईश्वरको बारेमा भन्नुहुन्छ, पूजा गर्नुहुन्छ, त्यसभए मलाई यो पुरा विश्वास गराउनुहोस् कि ईश्वर कहाँ छ अनि तिनलाई कसरी देख्न सकिन्छ र त्यो ईश्वरले के गर्दछन्। तीनवटा प्रश्न गर्नुभयो। त पुरोहितलाई पूर्ण यस्तो ज्ञान थिएन कि कसरी उत्तर दिउँ, उनलाई चिन्ता पर्यो। उनले घर फर्किएपछि बडा झोक्राएर विचार गर्न थाले। त उनको अनुहार अत्यन्तै मलिन थियो। घरका परिवारहरूले उनलाई टाढैबाट देख्दा बित्तिकै बुझे कि आज हाम्रा घर मालिक चिन्तित छन्। र पण्डितजीको घरमा सबैले सोध्न थाले, हजुरलाई के को चिन्ता पर्यो, के भयो भन्नुहोस् न। उनले भन्न सकेनन्। र गर्दा गर्दा साँझ पर्यो, भोजन गर्ने बेला भयो र भोजन गर्न पनि पण्डितजी आउनु भएन। त्यसपछि सबैले फकाउँदा पनि सुन्नु भएन र अन्तिममा एउटा कान्छो छोरालाई पठाउनु भयो। उनले भने, बुवा बुवा के भयो भन्नुहोस्, हजुरको चिन्ता मैले पनि केही सहयोग गर्न सक्दछु। र पण्डितजीले कान्छो छोरालाई बल्ल अन्तिममा भन्नुभयो कि बाबु मलाई एउटा ठुलो चिन्ता पर्यो, अरूलाई त भनिन तर तिमी प्यारो कान्छो छोरा हुनाले तिमीलाई भन्दछु कि आज दरबारमा राजाले प्रश्न गर्नुभयो कि ईश्वर कहाँ छन्, कसरी देख्न सक्छन् र के गर्दछन्, यो भन्नुहोस् भन्ने प्रश्न आएको छ। यसको उत्तर कसरी दिने मलाई बडो डर लागिरहेको छ।
यदि यो प्रश्नको उत्तर भोलि दिन सकिनँ भने मलाई दरबारबाटै निकालिदिनेछन् अनि हाम्रो जागिर छुटेपछि घर परिवार पाल्न पनि गाह्रो हुन्छ मलाई, त्यसकारणले यस्तो चिन्ता लागिरहेको छ। त उनले भने केही चिन्ता नगर्नुहोस्, भोलि म पनि जान्छु र मैले यसको उत्तर दिने कोसिस गर्छु। बडा आश्चर्य लाग्यो, यति सानो बालकमा यस्तो यो कसरी आयो यो भाव। र सँगसँगै जानुभयो। जाँदा जाँदा दरबारमा पुगेपछि राजाले पहिल्यै प्रश्न गर्नुभयो। त पण्डितजीले भन्नुभयो, महाराज आज त मैले यसको लागि आफ्नो सानो छोरालाई लिएर आएको छु। राजा पनि अचम्म हुनुभयो, अरे यति सानो बच्चाले कहाँ यो प्रश्नको उत्तर दिन्छ। त्यसो भए ल भन बाबु छिटो। बालकले भने, महाराज हजुरलाई यो थाहा छैन, आफ्नो घरमा आएपछि पहिला अतिथिलाई के गर्नुपर्छ? बडा आश्चर्य लाग्यो राजालाई। उनले भने, हो बाबु आऊ, तिमी त अतिथि हो, त्यसकारणले पहिले जलपान पिलाउनु पर्छ। हो। त्यसपछि राजाले भन्नुभयो, के पिलाउँ? बालकले भने, म बच्चा हुँ, त्यसकारणले म दुध खान्छु। राजाले दुध मगाएर दिनुभयो। बच्चा केही समय बसिरहेका थिए र त्यो गिलासलाई आफ्नो औँलाले घोल्दै निकै समय व्यतीत गरे। त राजाले भन्नुभयो, बाबु तिमीले के गरिरहेको छौ? त उनले भने, महाराज मैले त सुनेको थिएँ कि दुधमा घिउ हुन्छ, त्यही खोज्दैछु। राजाले भन्न थाले, अरे मेरो प्रश्नको उत्तर दिन्छौ कि आफ्नो चर्चा गर्दछौ? त राजाले भन्नुभयो, तिमी सानो बच्चा रहेछौ, त्यसकारणले तिमीलाई यो थाहा छैन कि दुधमा भएको घिउलाई कसरी निकाल्नु पर्दछ। पहिले दही बनाउनु पर्छ, अनि त्यसलाई मन्थन गर्नुपर्छ, अनि बल्ल त्यसमा भएको घिउ निस्किन्छ। त बालकले पनि भने, महाराज मैले यही उत्तर दिन चाहेको थिएँ हजुरलाई कि भगवान कहाँ छन् भन्ने कुरा यसै फर्मुलालाई लगाउनुहोस्, यही सूत्र प्रयोग गर्नुहोस्। जसरी दुधमा सर्वव्यापक भगवान हुनुहुन्छ, त्यसरी नै यो संसारमा सर्वव्यापक भगवान हुनुहुन्छ। ईश्वरको सत्ता सर्वव्यापक छ। त जसरी दुधमा भएको घिउलाई हामीले केही सूत्र प्रयोग गरेर केही कार्यविधिद्वारा त्यसलाई दही बनाएर मन्थन गरेपछि बल्ल त्यसबाट घिउ निस्किन्छ, त्यस्तै सर्वव्यापक भएको ईश्वरलाई पनि हामीले नियम आदि पालन गरेर शास्त्रीय विधानलाई पालन गरेपछि अनि बल्ल त्यहाँबाट मन्थन गरेर सत्ज्ञानबाट विचारबाट मन्थन गरेपछि मात्रै ईश्वरलाई सर्वव्यापक अनुभव गर्न सक्दछौँ। त्यसकारणले पहिलो प्रश्नको उत्तर त हजुरले पाउनुभयो कि ईश्वर कहाँ छ त भन्दा ईश्वर यसरी सर्वव्यापक छ। दोस्रो प्रश्न थियो, त्यसो भए ईश्वरलाई कसरी देख्न सकिन्छ? त दोस्रो प्रश्नको उत्तर पनि यही छ कि जसरी हामीले दहीलाई मन्थन गरेर त्यसबाट घिउ निकाल्दछौँ, त्यस्तै हामीले भक्ति साधनाद्वारा, ज्ञानको मार्गद्वारा, कर्म मार्गद्वारा जब हामी ध्यान विधिहरूलाई अपनाउँदछौँ तब अनि हामी ईश्वरलाई ज्ञान चक्षुद्वारा देख्न सक्दछौँ। यो बाहिरी नेत्रबाट होइन, ज्ञानबाट। यसलाई गीतामा भगवानले भन्नुहुन्छ कि न तु माम शक्यसे द्रष्टुम अनेनैव स्वचक्षुषा दिव्यं ददामि ते चक्षुः पश्य मे योगमैश्वरम्। अर्जुनलाई पनि जब भगवानले दिव्य नेत्र दिनुभयो, दिव्य ज्ञान दृष्टि दिनुभयो, त्यसपछि अर्जुनले कृष्णको विश्व स्वरूपलाई देख्नुभयो, दर्शन पाउनुभयो। त्यस्तै हामी जब परमात्मामा श्रद्धा गर्छौँ, विश्वास गर्दछौँ, त्यसपछि परमात्माले नै हामीलाई दिव्य नेत्र दिनुहुन्छ, ज्ञान दृष्टि दिनुहुन्छ, अनि हामी परमात्माको दर्शन गर्न सक्छौँ। र परमात्माले सोझै नदिए तापनि परमात्माले दिएको शास्त्रद्वारा, परमात्माले पठाएको सद्गुरुहरूको उपदेशद्वारा जब हामी त्यो नियमलाई स्वीकार गर्दछौँ, त्यसपछि बल्ल ईश्वरलाई देख्न सक्छौँ। यति सजिलै देख्न सक्दैनौँ। त दोस्रो प्रश्नको उत्तर पनि यहाँ पाउनुभयो। तेस्रो प्रश्न थियो कि त्यसो भए ईश्वरले के गर्नुहुन्छ त, भगवानले के गर्नुहुन्छ त भन्दा राजा त माथि सिंहासनमा बसेर बालकसँग सोधिरहनु भएको थियो, बालक तल बसेर उत्तर दिइरहेका थिए। त ती बालकले भने, त्यसो भए महाराज यो बताउनुहोस् कि ज्ञान दिनेवाला गुरु हुन्छ कि ज्ञान लिनेवाला गुरु हुन्छ? राजाले भने, होइन, ज्ञान दिनेवाला नै गुरु हुन्छ। अनि ज्ञान दिनेवाला गुरु माथि बस्छन् कि ज्ञान लिनेवाला शिष्य माथि बस्दछन्? त राजाले भन्नुभयो, होइन, ज्ञान दिनेवाला गुरु नै माथि बस्दछन् अनि ज्ञान सुन्नेवाला शिष्य त तल बसेर सुन्दछन्। शास्त्रीय नियम त यही हो। अनि बालकले भने, महाराज त्यसो भए यति बेला हजुर गुरु हुनुहुन्छ कि म हजुरको गुरु हुँ? राजा त बडा झसङ्ग हुनुभयो। ओहो, बालकमा बडा बुद्धि मेधावी रहेछ। वास्तवमा यति बेला त हजुरले मलाई ज्ञान सुनाइरहनु भएको छ, त्यस हुनाले हजुर नै मेरो गुरु हुनुहुन्छ।
राजा झटपट उठेर आफ्नो सिंहासनदेखि तल बस्नुभयो र बालकलाई आफ्नो सिंहासनमा राख्नुभयो। त बालकले त्यही बेला नै उत्तर दिनुभयो कि महाराज, हजुरको प्रश्नको उत्तर यही छ कि भगवानले के गर्नुहुन्छ। हो, भगवानले पनि यस्तै गर्नुहुन्छ। जसमा अहंकार छ, अभिमान छ, त्यसलाई आफ्नो पददेखि पनि तलतिर झारिदिनुहुन्छ। जो परमात्मामा सत्प्रेम गर्छ, विश्वास गर्छ र आफ्नो सद्धर्मलाई, नियमलाई पालन गर्दछ, त्यसलाई माथि पुर्याइदिनुहुन्छ। त्यसको आफ्नो पददेखि पनि त्यो माथि पुग्दछ। त्यसको जीवनमा परिवर्तन आउँछ, त्यसको जीवन धन्य बन्दछ। त्यसले यो लोक मात्रै नभएर परलोकको सुख पनि प्राप्त गर्दछ। यसरी तीनवटै प्रश्नको उत्तर राजालाई दिइसक्नुभयो। र यो हाम्रो जीवनमा पनि हामीलाई यस्तो प्रश्न आउन सक्दछ, हामीलाई यस्तो जिज्ञासा आउन सक्दछ कि भगवान कहाँ छ। त भगवान सर्वव्यापक हुँदा हुँदै पनि हामीले देख्न सक्दैनौँ, अनुभव गर्न सक्दैनौँ। त्यसकारणले परमात्मालाई हामीले प्राप्त गर्न, अनुभव गर्नको लागि हामीले सत्सङ्गद्वारा, सत्शास्त्रद्वारा त्यस नियमलाई पालन गर्यौँ कि गरेनौँ। हामीले कुनै कुरा पाउनको लागि त केही मेहनत गर्नु पर्दछ। त यदि ईश्वरलाई प्राप्त गर्नको लागि पनि हामी कुनै मेहनत गरेकै छैनौँ भने ईश्वरको पनि प्राप्ति हुन सक्दैन। कुनै उपाय नै जीवनमा अपनाएका छैनौँ त कसरी ईश्वरको अनुभव हुन्छ। त आफ्नो जीवनमा आफूले आफ्ना कमजोरीलाई पनि हेर्ने गरौँ, खोज्ने गरौँ, अनि बल्ल हामी ईश्वरप्रति पनि त्यसको सही तत्त्व हामी पाउँछौँ पाउँदैनौँ त्यसको अनुभव हामी आफै गर्न सक्दछौँ। र आफूद्वारा नै आफूले गरेको वस्तु आफ्नो विश्वास अनुसार नै हामीले ईश्वरको अनुभव गर्नुपर्दछ भन्दै आफ्ना दुई वचनलाई यहीँ विश्राम दिन्छौँ। हरिओम तत्सत। हरिओम। ओम श्री परमात्मने नमः। नमामि जानकीं भूमिं वाराहं कौशिकीं नदीं मध्ये पशुपतिनाथ गौरीं वागमतीं तथा नारायणीं मुक्तिनाथं रुरुक्षेत्रं सुनिर्मलं गण्डकी सालग्रामभूमिं नौमि नेपालमातरम्। आदरणीय दर्शकवृन्दहरू, फेरि पनि हाम्रो सत्सङ्ग समारोह अथवा सत्सङ्गको विषयमा चर्चा गर्दै हाम्रा जीवनलाई धन्य बनाउने विषयमा हामी आइपुगेका छौँ। वास्तवमा हाम्रो जीवन कसरी हामीले धन्य बनाउने यही खोज हाम्रो अध्यात्म ग्रन्थले बताउँदै आइरहेको छ। र जीवनमा जबसम्म सत महापुरुषहरूको सँग हामीलाई प्राप्त हुँदैन अथवा सत्शास्त्रहरूको श्रवण अथवा मनन अथवा अध्ययन हामीमा हुन सक्दैन, तबसम्म जीवन परिवर्तन हुन सक्दैन। हामीले कथा पुराण प्रवचन त धेरै सुन्ने गर्दछौँ, तर वास्तवमा सत्सङ्ग भनेको त्यही नै हो जहाँ सत परमेश्वरको अथवा सत ईश्वरको अविनाशी तत्त्वको कहिल्यै नाश नहुने वस्तुको जहाँ चर्चा हुन्छ त्यसलाई नै वास्तविक सत्सङ्ग भनिन्छ। कथा पुराण भनेको त त्यहाँ नृत्य पनि हुन्छ, भजन पनि हुन्छ र त्यहाँ अनेक राजा महाराजाका कथाहरूले नै समय व्यतीत पनि भइरहेको हुनसक्छ। तर सत्सङ्ग भनेको त्यो हो जहाँ केवल सत्य ईश्वरको बारेमा चर्चा हुन्छ र त्यो सत्य ईश्वरलाई प्राप्त गर्ने उपायको बारेमा बताइएको हुन्छ, उसलाई चिनाउने प्रयास गरिएको हुन्छ। त्यसलाई वास्तविक सत्सङ्ग भनिन्छ। सत भनेको अविनाशी, सङ्ग भनेको त्योसँगको घुलमिल अथवा त्योसँगको सङ्गतलाई सत्सङ्ग। र सत वस्तुको प्राप्ति नै सत्सङ्गको वास्तविक लक्ष्य हो। त्यसकारणले सत वस्तुको प्राप्ति यदि हुँदैन भने त्यसलाई सत्सङ्ग मान्न सकिँदैन। र सत महापुरुषहरूको सङ्गलाई पनि सत्सङ्ग भनिन्छ, सज्जनहरूको सङ्गतलाई पनि सत्सङ्ग भनिन्छ।
त्यसकारणले सत्संग पाउनको लागि केवल पुराण भइरहेको ठाउँ मात्रै हामी जानु पर्दैन, केवल कथा भएको ठाउँमा मात्रै बसेर पनि सत्संग प्राप्त हुँदैन। वास्तविक सत्संग अथवा सतवस्तुको प्राप्तिको लागि सज्जनको सङ्गतबाट, महापुरुषको सङ्गतबाट र सत्ग्रन्थबाट, ग्रन्थहरूलाई पनि 3 प्रकारले विभाजन गरिएको छ। पुराणहरू 18 पुराण भनेर हामी मान्दछौँ, त 18 पुराणलाई पनि 6 वटा पुराणको भागमा 3 भागमा विभाजन गरिन्छ। जस्तै सात्विकी पुराण, राजसी पुराण र तामसी पुराण। तामसी पुराणहरूको श्रवण गर्दा त्यहाँ तमोगुणकै विषयमा चर्चा भइरहेको हुन्छ, अनि राजसी पुराणमा रजोगुणकै चर्चा, राजा महाराजाहरूको कथा जहाँ हुन्छ ती राजसी पुराण हुन्। अनि तामसी पुराणमा तमोगुणकै चर्चा, परिचर्चा, स्वर्ग नर्क आदि इत्यादिको चर्चा भइरहेको हुन्छ। र सात्विक पुराण भने केवल परमात्माको विषयमा, भगवान सम्बन्धी कथाहरूको चर्चा भइरहेको हुन्छ, त त्यस्तो पुराणलाई भनिन्छ सात्विक पुराण। जस्तै भागवत पुराण, विष्णु पुराण, गरुड पुराण इत्यादि पुराणलाई, नारद पुराण आदिलाई सात्विक पुराण भनिन्छ। वैष्णवम नारदीयम च तथा भागवतोत्तमम, यी सात्विक पुराण। त्यसपछि लिङ्ग पुराण आदिलाई तामसी पुराण मानिएको छ, र ब्रह्माण्डम ब्रह्मवैवर्तम इत्यादिलाई राजसी पुराणहरू मानिएको छ। भने हामीले जहाँ सात्विक पुराणको चर्चा हुन्छ त्यो सात्विक पुराणहरूको नै श्रवण गर्यौँ भने जीवनमा वास्तविक जीवन परिवर्तन गरेर शान्ति प्राप्त गर्ने मार्ग पाउन सक्दछौँ। त्यसकारणले हाम्रो चलन त अहिले संसारमा के छ, जहाँ नृत्य भइरहन्छ, जहाँ चाहिँ अनेक प्रकारका कथा प्रसङ्ग हुन्छ, त्यहीमा मात्रै हाम्रो झुम्मिने बानी छ। तर वास्तवमा जीवनलाई यदि परिवर्तन गर्नु छ भने, जीवनमा वास्तविक शान्ति आनन्दको प्राप्ति गर्नु छ भने सात्विक पुराण, सन्तहरूको सङ्ग र सतवस्तुको चर्चा हुने व्यक्तिसँगको सङ्गतले नै जीवन परिवर्तन हुन सक्दछ। त्यसकारणले हामी आफ्नो जीवनलाई कसरी सञ्चालन गर्ने त्यो आफूमा निर्भर छ। त गीताचार्य भगवानले पनि भन्नुहुन्छ, आफ्नो कल्याण अरू कसैले गर्दैन, आफैबाट आफ्नो कल्याण गरिन्छ। उद्धरेदात्मनात्मानं नात्मानवसाधयेत् आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपु आत्मनः। आफ्नो आत्माको कल्याण आफै गर्नुपर्दछ, अरूले गर्दैनन्। आफ्नो जीवनलाई परिवर्तन आफैबाट गर्न सकिन्छ, अरूले त केवल मार्ग मात्रै देखाउने। सद्गुरुहरूले केवल बाटो देखाउनुहुन्छ, शास्त्रहरूद्वारा हामीलाई बाटो देखाइन्छ, तर त्यो बाटोमा चल्ने हिँड्ने हामी आफै हो। भोजन त अरूले बनाइदिन सक्छ, तर त्यो भोजनलाई चपाएर निल्ने आफै हो। यदि हामी अगाउनु छ भने भोजन हामीले आफै गर्नुपर्दछ। त्यस्तै परमात्माको अनुभव गर्नु छ भने पनि त्यो साधना आफैले स्वीकार गर्नुपर्दछ। हाम्रो संसारमा यही चलन छ कि ईश्वर भनेको कस्तो हो, कहाँ कसरी देख्न सकिन्छ। त वास्तवमा ईश्वरलाई देख्नको लागि अरूले देखाएर हामीले देख्न सक्दैनौँ। आफ्नै प्रयासद्वारा, आफ्नै स्वीकारद्वारा हामीले देख्न सक्छौँ ईश्वरलाई। त ईश्वरको अनुभव गर्नको लागि, जसरी हामी कुनै पनि वस्तुको अनुभव गर्नको लागि स्वयं खानु पर्दछ। कसैले भन्दछन् मिश्रीको स्वाद कस्तो हुन्छ, त मिश्रीको स्वाद गुलियो हुन्छ भनेर कसैले बताउला, तर वास्तवमा गुलियो कस्तो हुन्छ भने पनि कसैले बताउन सक्दैन। गुलियो कस्तो हुन्छ स्वयं आफूले खाएपछि मात्रै अनुभव हुन्छ। त्यस्तै ईश्वर कस्तो छ भन्ने कुरा कसैले देखाउन सक्दैन कि ईश्वर यही हो ल हेर भनेर। ईश्वर यस्तो हुन्छ भन्ने कुरा अरूले बताइदिन्छन्, गुरुहरूले बताइदिनुहुन्छ, तर ईश्वरको दर्शन पाउनको लागि स्वयं आफैले अनुभव गर्नुपर्दछ। जसरी हामी खुर्सानीको स्वाद आफूले खाएपछि मात्रै थाहा पाउँछौँ, त्यस्तै ईश्वरको अनुभव पनि आफूले प्रयास गरेपछि मात्रै, आफूले विश्वास गरेपछि मात्रै ईश्वरको अनुभव गर्न सक्दछौँ। त त्यसकारणले अरूले देखाइदिएको ईश्वरको विश्वास हामीमा हुन सक्दैन। अरूले देखाइदिएको मार्गलाई स्वीकार गरेर त्यसमा हिँड्ने प्रयास गऱ्यौँ भने बल्ल आफैमा अनुभव हुन सक्दछ ईश्वरको। र त्यो जीवनमा ईश्वरको अनुभव भइसकेपछि मात्रै परम शान्तिको अनुभव हुन थाल्दछ हामीलाई।
र त्यो परम शान्तिको अनुभव भएपछि बल्ल वास्तविक जगत हाम्रो लागि मिथ्या स्वीकार गर्न सक्दछौँ। र वास्तविक जगतको जो क्षणिक सुख छ त्यो सुख बल्ल हामीदेखि अलग हुन सक्दछ। नत्र हामी जति नै सुख खोजिरहे तापनि हामीलाई जगतको सुखले नै भुल्याइरहेको हुन्छ र जगतको सुखमा भुल्दासम्म वास्तविक सुखको अनुभव हुन सक्दैन, परमात्माको सुखको अनुभव हुन सक्दैन। र परमात्माको सुखको अनुभव गर्नको लागि त हामी सत्सङ्ग अथवा सज्जनको महापुरुषहरूको सङ्गद्वारा नै जीवन धन्य बन्दछ। यही कुरालाई सन्त तुलसीदासजीले भन्नुहुन्छ, प्रथम भक्ति सन्त कर सङ्गा दूसरी रति मम कथा प्रसङ्गा। प्रथम भक्ति, पहिलो हाम्रो भक्ति श्रद्धा भनेको सन्त महापुरुषहरूमा हुनुपर्दछ। प्रथम भक्ति सन्त कर सङ्गा दूसरी रति मम कथा प्रसङ्गा। दोस्रो नम्बरमा हाम्रो श्रद्धा प्रेम भनेको भगवान सम्बन्धी कथा पुराण कथामा विषयमा सत्सङ्गमा हाम्रो श्रद्धा भयो भने अनि त्यो कथाबाट पुराणबाट भगवानको विषयमा सुन्दा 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 अनि बल्ल भगवानमा विश्वास हुन्छ। हामीलाई थाहा छ, विश्वास गर्न खोज्छौँ, तर पनि बेला बेलामा हाम्रो विश्वास कम हुन्छ। त्यस कारणले हामीले ईश्वरको दर्शन पाइरहेका हुँदैनौँ। त ईश्वरको दर्शन पाउनलाई सबभन्दा ठुलो कुरा हो हामीमा विश्वास जगाउनु पर्दछ। विश्वास दृढ भइसकेपछि स्वतः ईश्वरको अनुभव हुन थाल्दछ। त ईश्वरले दर्शन दिनलाई ढिलो गर्नु हुँदैन, हाम्रो विश्वासमा ढिलो भइरहेको छ। त यसलाई सन्त तुलसीदासजी भन्नुहुन्छ, राम काज में ढील नहीं विश्वास ही की ढील, रघुबर के दरबार में तुलसीदास वकील। भगवानको कृपा हुनलाई ढिलो हुँदैन, रामको कार्यमा ढिलो हुँदैन, तर ढिलो हाम्रो विश्वासले गर्दा भइरहेको छ। त भगवानमा विश्वास गर्यौँ भने त्यहाँ चाहिँ वकिलको काम गर्नुहुन्छ सन्तहरूले। त्यसकारणले सन्तजीले भन्नुहुन्छ, राम काज में ढील नहीं विश्वास ही की ढील, रघुबर के दरबार में तुलसीदास वकील। भगवानको धाममा वकिल काम गरिरहनुहुन्छ सन्तहरूले। तुलसीदास जस्ता योगीहरू सन्तहरूले भन्नुहुन्छ कि प्रभु यसले हजुरलाई विश्वास गरेको छ, यसमा कृपा गर्नुहोस् भनेर सन्त महापुरुषहरूले भनिदिएपछि भगवानले हामीलाई छिटै कृपा गर्नुहुन्छ। त्यसकारणले हामी समयमै विश्वास जगाउनको लागि सत्सङ्गमा जाउँ, सद्ज्ञान आर्जन गरौँ। यही नै हाम्रो जीवनको ठुलो लाभ हो भन्दै आफ्ना दुई शब्दलाई यहीँ विश्राम दिन्छौँ। हरि ओम तत्सत्। श्री परमात्मने नमः। ओम श्री अस्मद्गुरुभ्यो नमः। नमामि जानकीं भूमिं बाराहं कौशिकीं नदीं मध्ये पशुपतिनाथ गौरीं बागमतीं तथा उत्तरे मुक्तिक्षेत्रे हि रुरुक्षेत्रं सुनिर्मलं गण्डकी शालग्रामभूमिं नौमि नेपालमातरम्। नेपाल भूमिलाई वन्दना गर्दै फेरि पनि हाम्रो अध्यात्म जागरणमा उपस्थित भएका छौँ। दर्शकवृन्दहरूले विभिन्न समयका प्रसङ्गहरूलाई श्रवण गर्दै आइरहनु भएको छ
र हाम्रा शास्त्रहरूले हामीलाई जे जति सिकाएका छन्, कतिपय कुरा हामी रूढिवादी भनेर विश्वास गर्दैनौँ र कतिपय रूढिवादी कुरालाई हामीले जीवनमा छोड्दैनौँ। हाम्रो यस्ता कमजोरीहरू छन् समाजमा। रूढिवादी कुरालाई हामी छोड्न सकिरहेका छैनौँ र वास्तविक कुरालाई स्वीकार गर्न सकिरहेका छैनौँ। त्यसकारणले हामीलाई अध्यात्मदेखि वञ्चित हुनुपर्ने बाध्यता आइरहेको छ। हाम्रो समाजमा अध्यात्म मार्गको कमी हुनुमा हामी आफै कारण बनिरहेका छौँ। हाम्रो शास्त्रहरूले बताएको कुरा कुनै पनि अव्यावहारिक छैन, अदार्शनिक छैन, सबै व्यवहार सम्मत छ। त शास्त्रले सिकाएको कुरा जब हामीले जीवनमा पालन गर्दछौँ, त्यसलाई स्वीकार गर्दछौँ, त्यहाँ सबै ऋषिमुनिहरूले बताउनु भएको कुरा विज्ञान सम्मत छ, वैज्ञानिक आधारले युक्त छ। जस्तै हामी शालग्रामलाई पूजन गर्दछौँ, हाम्रो परम्परा हो। ऋषिमुनिहरूले हामीलाई सिकाउनु भएको सनातन धर्ममा, साझा धर्ममा शालग्रामको पूजन गर्नु, पञ्चामृत खानु यो साझा धर्म हो। यो कुनै एक अर्काको हिन्दूको मात्रै होइन, तर आज हिन्दूको मात्रै हुन् शालग्राम भन्ने जस्तो हामीमा समाजमा यस्तो अपभ्रंश भएको छ। तर ऋषिमुनिहरूले बताएको सबैको लागि, मानव कल्याणको लागि, यहाँ सबैको कल्याण छ। हामी विचार गरौँ। शालग्राम एउटा विज्ञानको हिसाबले कालो ढुङ्गा, जसले देवता मान्दैन उसको लागि कालो ढुङ्गा हो। तर पनि शालग्राममा त्यस्तो शक्ति छ कि कालो ढुङ्गा भए तापनि हामीले जसरी जाडो महिनामा कालो लुगा लगाउँदाखेरि हामीलाई न्यानो हुन्छ, सूर्यको शक्ति तान्दछ, त्यस्तै शालग्राममा त्यो शक्ति छ, सूर्यको किरणलाई तान्न सक्ने क्षमता छ। र त्यसकारणले शालग्राम जसको घरमा राखिन्छ त्यसको घरमा ब्याक्टेरिया, भाइरसहरूले त्यति आक्रमण गर्न सक्दैन। यो विज्ञान सम्मत छ। त्यसपछि शालग्रामको पञ्चामृत, जसले शालग्रामलाई धोएको जल जसले खान्छ, त्यसमा आइरन तत्त्व प्राप्त भइरहेको हुन्छ र पेटका विभिन्न रोगहरू निवारण हुने गर्दछ। त्यस्तै शालग्रामभित्र सुन हुन्छ, यो प्रमाणित भएको कुरा हो। र त्यो स्वर्ण धातु अथवा शालग्रामलाई पखालिएको जलमा स्वर्ण धातु भएको हुनाले यो आयुर्वेदको हिसाबमा पनि हाम्रो स्वास्थ्यको लागि लाभकारी छ। त्यस्तै शालग्रामलाई जुन घरमा राखिन्छ त्यो घरमा चट्टान, असिना त्यति धेरै पर्दैन। यो हाम्रो मुक्ति क्षेत्रको यात्रा गर्दाखेरि प्रमाणित हुन्छ। मुक्तिनाथ हामी यदि गयौँ भने यो शालग्रामै शालग्राम हुने क्षेत्र भएको हुनाले मुक्ति क्षेत्रमा यस्ता पुराना घरहरू अहिलेसम्म पनि कुनै ढलान गर्नु परेको छैन, किनकि त्यहाँ असिना चट्टानहरू पर्दैनन्। पानी पनि अत्यन्तै कम मात्रामा पर्दछ, जो घर बगाउने हिसाबको यहाँ जस्तो ठुलो महामारी पानी पर्दैन, ठिक्क सिमसिम पानी पर्दछ। त यो मुक्ति क्षेत्रको यात्रा गर्दा हामीलाई प्रमाणित हुन्छ। सबै घरहरू प्राय माटोको छत, माटोले मात्रै ढलान गरिएको घर छन्। त्यसकारणले त्यहाँ अहिलेसम्म पनि कुनै विघ्न भएको छैन। त त्यसकारणले जसको घरमा शालग्राम राखिन्छ, अझ धेरैभन्दा धेरै मात्रामा, यहाँ त हामीलाई संस्कारै छैन नेपालमा। हाम्रो नेपालमा भएको शालग्रामलाई बोरा बोरा भरिकन भारतदेखि आएर विभिन्न व्यक्तिले लगिरहेका छन्। तर हाम्रो घरमा, हाम्रो समाजमा हेर्ने हो भने एउटा घरमा एउटा शालग्राम पाउन मुस्किल छ। त शालग्रामलाई यदि घरमा राख्छौँ भने हाम्रो चट्टानदेखि, असिनादेखि पनि हामी सुरक्षित हुन सक्छौँ। यो प्रमाणित कुरा हो, विज्ञान सम्मत हो। त्यस्तै हाम्रा ऋषिमुनिहरूले बताउनु भएको कुशको महिमा हामीलाई थाहा छ। त यो हिन्दूको मात्रै होइन, यो सबै मानव कल्याणको लागि बताइएको कुरा हो। त कुशलाई जसको घरमा राख्छौँ, कुश राखेको घरमा पनि चट्टान पर्दैन र कुश लगाउने चलन छ हाम्रो पूजाआजामा। घरमा कुश लगाइएको छ, कुशको औँठी बनाइएको छ भने कुशमा नाइट्रोजन भन्ने तत्त्व धेरै मात्रा हुने हुनाले यो वैज्ञानिक आधारमा पनि कुशले वरपरका ब्याक्टेरिया, भाइरसहरूलाई अथवा विकिरणहरूलाई फर्काउन सक्ने क्षमता रहेको छ कुशमा। त्यसकारणले अर्को प्रयोग गरेर हेरौँ र कुनै दुध फाट्न लागेको छ भने त्यो फाट्न लागेको दुधमा पनि यदि कुश हामीले डुबाउँदछौँ भने धेरै समयसम्म फाट्नदेखि बचाउँदछ। कुशमा यो क्षमता छ। यस्ता धेरै गुणहरू छन् जुन कुरा हाम्रो ऋषिमुनिहरूले बताउनु भयो हामीलाई। त्यसकारणले ऋषिमुनिहरूले बताएको सबै कुरा मानव कल्याणको लागि विज्ञान सम्मत छ, व्यवहार सम्मत छ। त्यसकारणले कुशलाई घरमा राख्नु
यति धेरै लाभदायक छ। त कुश राखेको घरमा पनि चट्टान पर्दैन, ब्याक्टेरिया भाइरसहरूले आक्रमण गर्न सक्दैन। त्यसकारणले हामी ग्रहणको समयमा घरमा कुश राख्दछौँ। किन? हाम्रो समाजमा त नबुझिकन गर्ने चलन छ। यदि बुझ्ने हो भने जुन ग्रहणको समयमा सूर्यबाट समाजमा हाम्रो मान्यता अनुसार राहु र केतुको युद्ध हुन्छ, सूर्य चन्द्रमासँग यी ग्रहहरूको युद्ध हुँदाखेरि त्यहाँ एक आपसमा ब्याक्टेरिया भाइरसहरू फ्याँकिने काम भएको हुन्छ। एक अर्कालाई ध्वस्त गर्नको लागि अथवा परास्त गर्नको लागि त्यहाँ विषाणुहरू फ्याँकिएको हुन्छ। त्यो ग्रहणको समयमा वातावरणमा विषले युक्त हावा चल्ने गर्दछ र त्यस्तो बेलामा हामीले अन्नमा, पानीमा कुश र गोबरलाई राख्नाले ती ब्याक्टेरिया भाइरस अथवा विषाणु तत्त्वहरूले हाम्रो अन्नहरूलाई दूषित बनाउन सक्दैन। त्यसबाट हामीलाई कुशले बचाउन सक्छ। त्यस्तै गोबरको महिमा छ। गोबर त यति धेरै ठुलो औषधि मानिन्छ कि सर्पले टोकेको व्यक्तिलाई अरू कुनै प्रकारको डाक्टरले बचाउन नसक्दा पनि गोबर लेपन गरेपछि उसको शरीरमा भएको सबै विषहरू बाहिर फ्याँकिएको प्रमाण हामीले पत्रिकाहरूमा पाएका छौँ। र जापानमा एउटा घटना घटेको थियो जुन समयमा ठुलो भूकम्प आएर त्यहाँका व्यक्तिहरू, वैज्ञानिकहरूले पनि आफूलाई सुरक्षा गर्न नसकेपछि कसैले बताइदिए कि गोबर लेपन गरेर यदि च्यादर ओढियो भने गोबरले आफ्ना वरपर आएका सबै यी कीटाणुहरूलाई अथवा त्यहाँका ज्वालामुखीका तेजहरूलाई पनि निष्क्रिय गर्न सक्ने क्षमता थाहा भएपछि जापानमा गोबर लेपन गरिएको च्यादर ओढिएको थियो र त्यो समयमा व्यक्तिहरू सुरक्षित भएका थिए। यो प्रमाण छ। त्यसकारणले गोबरमा अरू धेरै औषधि छ र जुन हाम्रो ऋषिमुनिहरूले हामीलाई गोबरको महिमा बताउनु भएको छ। घरमा पूजाआजा गर्दाखेरि गोबरले लिपेर, तुलसीको मठलाई गोबरले लिप्ने चलन छ र मान्छेको मृत्यु हुने समयमा, अन्तिम समयमा गोबरले लेपेको ठाउँमा सुताउने चलन छ। यी सबै विज्ञान सम्मत छ। जुन समयको अन्तिम, जुन व्यक्तिको प्राण छुट्ने बेलामा गोबर लेपिएको तुलसीको मठमा सुताइन्छ, त्यति बेला पनि उसलाई वरपरका कीटाणुहरूले अझै धेरै दुःख दिन सक्दैन। अनि तुलसीको मठ, तुलसी भनेको धेरैभन्दा धेरै अक्सिजन उत्पादन गर्ने एउटा वृक्ष पनि हो र त्यो तुलसीको नजिक राख्नाले उसलाई श्वास प्रश्वासमा अत्यन्तै सजिलो पुग्दछ। त्यसकारणले तुलसीको मठमा राख्नु, गोबरले लेपन गरेको ठाउँमा राख्नु, यो भनाइ सबैको लागि हो, न कि हिन्दूको लागि मात्रै होइन। मानव कल्याणको लागि यसरी शास्त्रहरूले बताएको कुरा व्यवहार सम्मत छ, विज्ञान सम्मत छ। त्यस्तै हामी चन्दन लगाउँदछौँ। यदि निधारमा चन्दन लगाइन्छ भने यो कुनै धर्म मान्ने, तीर्थ जाने व्यक्तिको लागि मात्रै होइन। चन्दन लगाउनु सबैको लागि लाभदायक छ। विद्यार्थी, कर्मचारी, ब्रह्मचारी सबैको लागि। त यदि शिरमा हामीले, निधारमा हामीले शुद्ध चन्दन लगाउँदछौँ, अहिलेको चन्दन त हाम्रो बजारमा पाउने अबिर केसरी जो छ केमिकलले युक्त छ, यो त दूषित नक्कली खालको उत्पादन भइरहेको छ समाजमा। तर वास्तविक चन्दन त्यही हो जो वनमा बनेको वनौषधि, श्रीखण्ड, रक्तचन्दन, पारिजात आदिबाट बनेको जुन चन्दन हुन्छ, यो चन्दनलाई यदि हामीले निधारमा लेपन गऱ्यौँ भने हाम्रो मस्तिष्क स्वच्छ हुन्छ, टाउको दुख्ने रोग पनि ठिक हुन्छ, मस्तिष्क वृद्धि हुन्छ र क्रोध उत्पन्न हुँदैन। यस्तो विज्ञान सम्मत छ। त शुद्ध चन्दनलाई निधारमा धारण गर्नाले विद्यार्थीको पढाइमा उन्नति हुन्छ, कर्मचारीको कार्यले शिथिल बनाएको अवस्थामा शीतलता प्रदान गर्दछ र यसरी सबैलाई लाभदायक कुरा हाम्रो ऋषिमुनिहरूले बताउनु भएको छ। त्यसकारणले चन्दन धारण गर्नु पनि यो केवल हिन्दूको लागि मात्रै होइन, सबै मानव कल्याणको लागि नै लाभदायक छ। तर नबुझ्दा, हामीले यसको वास्तविक अर्थलाई नबुझेसम्म यो एउटा साम्प्रदायिक जस्तो भइरहेको छ। त वास्तवमा चन्दन लेपन गर्नु, पञ्चामृत खानु, शालग्राम पूजन गर्नु, कुशको औँठी लगाउनु र शिरमा टुप्पी राख्नु, शिखा बन्धन गर्नु, यो सबै प्राणीहरूको लागि नै उपयुक्त कुरा हो। जस्तै टुप्पी राख्नु अथवा शिरमा बीच भागमा केही मोटो भागमा हामीले शिखा भनेर बान्ने चलन छ। किनकि शिरमा सबैभन्दा कोमल भाग हुन्छ यो बीचको भागमा, र त्यसको सुरक्षाको लागि पनि व्यक्तिले अरू ठाउँमा आफ्नो केशलाई थोरै राखे तापनि त्यो ठाउँमा विशेष राखियो भने शिरको त्यो भाग सुरक्षित हुन्छ। र त्यहाँ सानो सानो प्वालहरू रहेको हुन्छ,
जसमा देवताको निवास मानिन्छ। त्यस कारणले पनि शिखा राख्नु, टुप्पी राख्नु यो हिन्दूको मात्रै होइन, सबै प्राणीको लागि, सबै व्यक्तिको लागि उपयुक्त हो र जसद्वारा शिरको सुरक्षा हुन्छ। शिर भनेको त शरीरको नै एउटा सबैभन्दा महत्त्वपूर्ण भाग हो र त्यसमा सबैभन्दा कोमल भाग मध्य भागमा रहेको हुन्छ। त्यो कम्तीमा पनि एउटा गाईको खुर जतिको भागलाई अत्यन्त बीचको कोमल भाग मानिन्छ र त्यति नै बराबरको शिखा यदि हामीले बन्धन गर्ने गर्यौं भने, टुप्पी राख्ने गर्यौं भने तालुको सुरक्षा हुन्छ र यदि विधिपूर्वक मन्त्रपूर्वक शिखा बन्धन गरिन्छ भने त्यहाँ देवताहरूको पनि निवास हुन्छ र त्यस्तो व्यक्तिको मस्तिष्क वृद्धि हुन्छ, त्यस्तो व्यक्तिलाई दैवी शक्ति प्राप्त भइरहेको हुन्छ। यी सबै कुरा हाम्रो जीवनमा लाभदायक कुरा हुन् र यसलाई हामीले यदि पालन गर्यौं, विश्वास गर्यौं भने, यसलाई अनुसन्धान गर्यौं भने पनि हामी आफैले प्र्याक्टिकल रूपमा, अभ्यासगत रूपमा देख्न सक्छौं। तसर्थ हामी विश्वास गर्ने गरौं, पालन गर्ने गरौं र जीवनलाई धन्य बनाऊ भन्दै आजका 2 शब्द यही नै विश्राम दिन्छौं। हरि ओम तत्सत।